स्पोन्टेनियस है कुनै पनि प्रोसेस स्पोन्टेनियस हुनको लागि फर्स्ट क्राइटेरिया के छ त टेन्डेन्सी फर मिनिमम एनर्जी त्यही भएर according to the tendency for minimum energy hey according to the tendency for minimum energy a process will be spontaneous when the system shift from higher energy level to the lower energy state. It is because system at lower energy level are more stable. सिस्टम चाहिँ लोअर एनर्जी लेभलमा लोअर एनर्जी स्टेटमा के हुन्छ मोर स्टेबल हुन्छ त्यही भएर सिस्टम चाहिँ जहिले पनि मोर स्टेबल हुनको लागि हायर एनर्जीबाट लोअर एनर्जीतिर जान खोज्छ र हायर एनर्जीबाट लोअर एनर्जीतिर जाँदा स्टेबल हुन्छ र त्यो प्रोसेस चाहिँ के हुन्छ अरे स्पोन्टेनियस हुन्छ त्यही भएर अकॉर्डिंग टु द टेन्डेन्सी फर मिनिमम एनर्जी हो अ प्रोसेस विल बी स्पोन्टेनियस व्हेन द सिस्टम shift or move from higher energy level to the lower energy level because system at lower energy level are more stable. Next criteria or driving force for a process to be spontaneous is the tendency for minimum disorderness. So according to this criteria, so a process becomes spontaneous when the disorderness of the particles in the system increases. हो कुनै पनि सिस्टम अथवा कुनै पनि प्रोसेस है सिस्टमकै प्रोसेसको कुरा गर्ने हो हामीले त्यही भएर कुनै पनि सिस्टममा प्रोसेस स्पोन्टेनियस हुनको लागि चाहिँ डिसअर्डरनेस अथवा र्यान्डमनेस चाहिँ म्याक्सिमम हुनु पर्यो भनेको इन्क्रिज हुँदै जानु पर्यो यदि कुनै सिस्टममा हो पार्टिकलहरुको डिसअर्डरनेस इन्क्रिज हुँदै गयो डिसअर्डरनेस बढ्दै गयो भने त्यो प्रोसेस पनि के हुन्छ स्पोन्टेनियस हुन्छ अब यो क्राइटेरियाले ड्राइभिङ फोर्सले भनेको कुरा हो र यसको आधारमा अब हामीले विभिन्न एक्जाम्पलहरु जस्टिफाई गर्न सक्छौं स्पोन्टेनियस प्रोसेसको डिफरेन्ट एक्जाम्पलहरु हामी यो फर्स्ट ड्राइभिङ फोर्सबाट पनि जस्टिफाई गर्न सक्छौं र सेकेन्ड ड्राइभिङ फोर्सबाट पनि जस्टिफाई गर्न सक्छौं बट all the spontaneous processes cannot be justified by both of these driving forces. यो दुवै ड्राइभिङ फोर्सले सबै स्पोन्टेनियस प्रोसेसलाई चाहिँ जस्टिफाई गर्न मिल्दैन केही स्पोन्टेनियस प्रोसेसलाई यो फर्स्ट फ्याक्टरले अथवा क्राइटेरियाले मात्रै जस्टिफाई गर्न मिल्छ अनि केही स्पोन्टेनियस प्रोसेसलाई यो सेकेन्ड ड्राइभिङ फोर्सले मात्रै जस्टिफाई गर्न मिल्छ यसको मतलब यो दुवै ड्राइभिङ फोर्सको लिमिटेसनहरु छ अब यो फर्स्ट फ्याक्टरले जस्टिफाई गर्न नसकेकोलाई सेकेन्ड फ्याक्टरले जस्टिफाई गर्न मिल्छ सेकेन्ड फ्याक्टरले जस्टिफाई गर्न नसकेकोलाई फर्स्ट फ्याक्टरले जस्टिफाई गर्न मिल्छ यसको मतलब यो दुईटालाई हामीले कन्सिडर गर्ने हो भने कम्बाइन गर्ने हो भने वी क्यान जस्टिफाई अल द स्पोन्टेनियस प्रोसेस त्यही भएर हामी कन्क्लुजनमा के भन्न सक्छौं भने फर अ प्रोसेस टु बी स्पोन्टेनियस कुनै पनि प्रोसेस स्पोन्टेनियस हुनको लागि आइदर यो कन्डिसन यो फ्याक्टर फुलफिल हुनु पर्यो द प्रोसेस शुड शिफ्ट फ्रम हायर एनर्जी लेभल टु द लोअर एनर्जी लेभल अर द डिसअर्डरनेस अफ द पार्टिकल इन द सिस्टम शुड इन्क्रिज हो यी कुरा चाहिँ हामीले यो दुईटा फ्याक्टरमा डिस्कस गर्छौं ओके र यो दुवैको लिमिटेसनहरु छ केही एक्जाम्पललाई जस्टिफाई गर्छ फेरि केहीलाई गर्न सक्दैन ओके अब अकॉर्डिंग टु द टेन्डेन्सी फर मिनिमम एनर्जी लेख्नु यो पनि अब कहिले काहीँ 2 मार्क्समा सोधिरहेछ हैन त्यस्तो डिटेलमा 5 मार्क्समा सोध्ने क्वेशन छैन हैन अकॉर्डिंग टु द टेन्डेन्सी फर minimum energy according to the tendency for minimum energy according to the tendency for minimum energy a process
becomes spontaneous according to the tendency for minimum energy. A process becomes spontaneous when the system becomes spontaneous when the system shifts from higher energy level to the when a system shifts from higher energy level to the lower energy level. It is because system at lower energy. It is because system at lower energy level are systems at lower energy level are more stable and for attaining greater stability system becomes spontaneous अथवा process becomes spontaneous. For attaining greater stability, process become spontaneous. Okay. अब यो टेन्डेन्सी फर मिनिमम एनर्जीले जस्टिफाई गर्न सक्ने केही एक्जाम्पलहरु हामी डिस्कस गर्छौं. जस्तै फर एक्जाम्पल यसका जस्तै अहिले हामीले स्पोन्टेनियस प्रोसेसमा लेखेका एक्जाम्पलहरु मध्ये केही एक्जाम्पललाई टेन्डेन्सी फर मिनिमम एनर्जी बाट हामीले जस्टिफाई गर्न सक्छौं. जस्तै फर एक्जाम्पल फ्लो अफ वाटर from higher level to lower level is a spontaneous because when water flows from higher level to lower level, the potential energy of water decreases and the process becomes more stable. भनेर हामी लेख्न सक्छौं. जस्तै हामीले दुई तीनवटा एक्जाम्पललाई जस्टिफाई गरे पुग्छ. जस्तै फर्स्टमा हेरौँ फ्लो अफ water from higher level to lower level. Flow of water from higher level to lower level is spontaneous. For tendency of minimum energy. Flow of water from higher level to lower level is a spontaneous process. लेखेर हुन्छ is a spontaneous process. Is a spontaneous process for tendency of minimum energy. It is because when water flows from higher level to lower
लेभल पोटेन्शियल एनर्जी potential energy of water decreases. वाटर को पोटेन्शियल एनर्जी डिक्रिज हुन्छ. पोटेन्शियल एनर्जी डिक्रिज हुनु भनेको प्रोसेस स्पोन्टेनियस हुनु हो. किन त सिस्टम चाहिँ हायर एनर्जी लेभलबाट लोअर एनर्जी लेभलतिर शिफ्ट भयो. त्यस्तै अर्को flow of heat from a body at higher temperature to a body at lower temperature is also spontaneous, because when heat flows from a body at higher temperature to the body at lower temperature, the heat energy of body at higher temperature decreases. And higher temperature भएको body को heat decrease हुन्छ. heat decrease हुनु भनेको energy decrease हुनु हो. energy decrease भएपछि त्यो stable हुन्छ. त्यही भएर यो flow of heat from body at higher temperature to a body at lower temperature पनि के हो त spontaneous हो. त्यस्तै flow of heat from a hot body, shortcut मा flow of heat from a hot body to a cold body is also a spontaneous process, because when it flows from hot body to cold body, when it flows from hot body to cold body, the energy of hot body decreases. The heat energy of hot body decreases. त्यस्तै many exothermic reactions are spontaneous, because in exothermic reactions heat energy is released, and in exothermic reaction heat energy is released. त्यही भएर एक्जोथर्मिक रियाक्सन्सहरु किन स्पोन्टेनियस हुन्छ रे भने एक्जोथर्मिक रियाक्सनमा हिट एनर्जी रिलिज हुन्छ. रिलिज हुनु भनेको सिस्टमबाट हिट एनर्जी सराउन्डिङ तिर जान्छ भनेपछि सिस्टमको हिट एनर्जी घट्ने भयो. एनर्जी घटेपछि त्यो प्रोसेस के हुन्छ स्पोन्टेनियस हुन्छ. त्यही भएर सबै एक्जोथर्मिक रियाक्सन्सहरु के हो रे स्पोन्टेनियस हो. exothermic reactions are spontaneous. Exothermic reactions are spontaneous in which exothermic reactions are spontaneous in which heat energy of system decreases. अब यसको पनि एक्जाम्पल जस्तै फर एक्जाम्पल हेर त यो एक्जाम्पलमा combustion of H2C CH4 etc है. हाइड्रोजन कार्बन मिथेन कम्बसन हुनु भनेको हिट एनर्जी रिलिज हुनु. त्यही भएर जस्तै हाइड्रोजन प्लस अक्सिजनबाट H2O भयो हैन. यसमा हिट एनर्जी रिलिज हुन्छ. त्यही भएर सिस्टमको हिट एनर्जी घट्यो भन्नुको मतलब रिएक्टेन्टको भन्दा प्रोडक्टको हिट एनर्जी कम भयो. त्यही भएर यो पनि स्पोन्टेनियस भयो. त्यस्तै कार्बन प्लस अक्सिजनबाट CO2 बन्यो. यसमा पनि हिट एनर्जी रिलिज हुन्छ. त्यही भएर यो रिएक्सन पनि स्पोन्टेनियस भन्न खोज्या. त्यस्तै CH4 प्लस O2
CH4 प्लस O2 बाट CO2 प्लस H2O बनाऊ। यसमा पनि हिट एनर्जी रिलिज हुन्छ। पछाडिपट्टि तिमीहरूले हिट एड गर्दै हुन्छ। नभए यसको LH पोजिटिभ भनेर लेखिनुहुन्छ। जस्तै ब्यालेन्स गर्दा यहाँ 2 CH4 भनेपछि यहाँ 2 CH4 भनेपछि यहाँ 2। त्यही भएर all exothermic reactions are spontaneous in which heat energy of the system decreases। त्यही भएर कुनै पनि प्रोसेसमा है कुनै पनि प्रोसेसमा यदि हिट एनर्जी चाहिँ डिक्रिज भयो भने त्यो प्रोसेस के हुन्छ अरे स्पोन्टेनियस हुन्छ। त्यही भएर कुनै पनि प्रोसेस स्पोन्टेनियस हुनको लागि के हुनु पर्यो त एनर्जी घट्दै जानु पर्यो। त्यही भएर कुनै पनि सिस्टममा यदि एनर्जी हायर स्टेटबाट लोअर एनर्जी स्टेटतिर गइरहेको छ भने त्यो सिस्टममा रन भएको प्रोसेस के हुन्छ स्पोन्टेनियस हुन्छ। त्यही भएर फर अ प्रोसेस टु बी स्पोन्टेनियस हो द system should always shift from higher energy state to the lower energy state. This is according to the first criteria, that is according to the tendency for minimum energy. त्यही भएर tendency for minimum energy ले चाहिँ के कुरा भन्छ भने कुनै पनि प्रोसेस स्पोन्टेनियस हुनको लागि त्यो प्रोसेस रन भइरहेको सिस्टममा चाहिँ एनर्जी घट्दै जानु पर्यो। यदि एनर्जी घट्दै गइरहेछ भने त्यो प्रोसेस चाहिँ स्पोन्टेनियस हुँदै जान्छ। किनभने एनर्जी घट्दै जाँदा त्यो सिस्टम स्टेबल हुँदै जान्छ। त्यही भएर स्टेबल हुनको लागि नै प्रोसेस के हुन्छ अरे स्पोन्टेनियस हुन्छ। ओके, अब आजलाई यति। अब तिमीहरूको नेक्स्ट नेपाली क्लास हुन्छ है त। अब यसैलाई नेक्स्ट क्लासमा कन्टिन्यू गर्छौँ। र अब मेन भनेको तिमीहरूको अब आफ्टर 1 विक है your unit test is going to be held हो। अब त्यसको लागि चाहिँ अहिलेसम्म हामीले जे पढ्दैछौँ यही च्याप्टरसँग रिलेटेड क्वेसनहरू बनेर आउँछ सबै मल्टिपल चोइस क्वेसन। र मल्टिपल चोइस क्वेसन भए पनि तिमीहरूलाई म्याथमेटिकल पार्टबाट पनि आउँछ। न्युमेरिकलमा अब हामीले कम्बसन क्वेसनको क्याल्कुलेट गरेर चाहिँ करेक्ट एन्सर के हो त्यो पत्ता लगाउनु पर्यो। सर दिनको एउटा हो एक दिनमा एउटा कि एक दिनमा सबै एउटा हुन्छ नि। एक दिनमा 2-3टा कहाँ हुन्छ, एक दिनमा एउटा हुन्छ। तिमीहरूलाई रुटिन 2 दिनमा हालिदिन्छ, रुटिन आउँछ, डोन्ट वरी। दिनमा एउटा मात्रै हुन्छ हो। क्लास नि हुन्छ युनिट टेस्ट नि हुन्छ। क्लास पनि हुन्छ युनिट टेस्ट नि हुन्छ कि युनिट टेस्टमा कहाँ हुने नि एक्जाममा नि कहीँ क्लास हुन्छ, एक्जाम मात्रै हुन्छ। ल ठीक छ सर, एक्जाम हुन्छ राम्रोसँग प्रिपेयर गर्ने। यो एकदमै राम्रै एक्जाम हो क्या। 50 वटा क्वेसन भनेको त अब त्यसबाट होइन नि त। ल है त, ल आज कति मार्क्सको हुन्छ? त्यही लगभग 50 मार्क्स भनौँ न। 50 वटाको त्यही 1 मार्क्सको त हो लगभग क्वेसन। लङ क्वेसन त नपढे नि भयो नि त त्यसो होइन। लङ क्वेसन भनेर न्युमेरिकल त गर्नु पर्यो नि त। त्यहाँ अब 2-4 वटा त न्युमेरिकल नै आउँछ गाह्रै। अब एउटा मात्रै करेक्ट एन्सर हुन्छ त्यो थाहा पाउनलाई त पहिला त सल्भ गर्नु पर्यो नि त तिमीहरूले रफमा। मल्टिपल चोइस क्वेसन हैन र? मल्टिपल चोइस भयो नि तिमीहरूलाई न्युमेरिकल प्रब्लम हुन्छ अनि एन्सर त अब निकाल्नलाई त सल्भ त गर्नु पर्यो नि त तिमीहरूले रफमा घरमा। अनि एन्सर फाइन्ड आउट गरेपछि बल्ल त्यो करेक्ट एन्सरलाई टिक लाउने हैन। अलिकति न्युमेरिकलहरूको त तयारी गर्नु पर्यो भन्न खोजे है त। ओके सर म्यामलाई होस्ट बनाउनु न है सजिलो हुन्छ। ए म्याम आइसक्नु भयो? हजुर खोइ आसु सर म आसु देख्नु भएन। नमस्ते नमस्ते। खोइ नाम केमा छ? रेडन एक्सआई हो? हो एक्सआई हो कि आईमा बनाइदिनु न। यो एक्सआईले दुःख दियो हैन। के विषय तपाईँ कहाँ? तपाईँले कलेजबाटै पढायो हो? हजुर हजुर। हजुरको यो रेडन एक्सआईमा आउनु भएको छ होइन र? यही होइन? हो ए ल ल अब हजुर होस्ट हुनुभयो। सबै तपाईँको कन्ट्रोलमा छ। ल सर तपाईँ कलेजबाट पढायो हो? हजुर हजुर हामी कलेजमै हो। त्यहाँबाट पढाउनु सजिलो हुन्छ जस्तो लाग्यो मलाई त। यहाँबाट भन्दा त्यहाँ त बोर्ड